सबैजना नमस्ते वेलकम टु आवर युट्युब च्यानल क्रास वर्ल्डमा म तिमीलाई स्वागत गरेँ। धेरै दिनको लामो अन्तरालपछि धेरै लगभग दिनभन्दा पनि हप्ता भनौँ न हैन, हप्ताको लामो अन्तरालपछि म फेरि क्रास वर्ल्डमा तिमीहरूलाई ब्रिज कोर्स सम्बन्धी इन्ट्रान्स प्रिपरेसन सम्बन्धी भिडियोहरू लिएर म तिम्रो समक्ष आइपुगेको छु। बीचमा अन्यत्र तिर म अलिकति डाइभर्ट भएको थिएँ। अब म कन्टिन्यू भिडियोहरू अपलोड गर्ने नै छु। प्लिज सब्सक्राइब माई च्यानल्स, मेरो च्यानल सब्सक्राइब गर, लाइक गर, सेयर गर है त, र आफू सँगसँगैको अरू साथीहरूलाई पनि के गर त, ताकि उनीहरूसम्म पनि यो कुरा पुगोस् र उनीहरूले पनि के गर्नु त्यसको बढीभन्दा बढी फाइदा उठाउन सकुन् है त। अब ब्रिज कोर्स र इन्ट्रान्सको कुराहरू गर्नुपर्दाखेरिमा जस्तो हामीहरूले अहिले त इक्जामै दिनु पर्यो नि तिमीहरूलाई, कति राम्रो सबभन्दा पहिलो कुरा है। अब अहिले के छ त, एससी पछि जुन हामी +2 लेभलको जुन 11-12 को कुराहरू पढ्छौँ, यसमा पढ्ने कुरा र यो +2 लेभलमा पढ्ने कुराहरूको बिचमा के छ त, एकदमै भास्ट डिफ्रेन्सेस छ के। यहाँ तिमीले सर्फेसली पढ्छौ, यहाँ एकदमै डिपली गएर एकैचोटि के हैन र 20 केजीको भारी उठाउने मान्छेले एकैचोटि 100 केजीको भारी हाल्ने जस्तो कोर्स छ हो। त्यसले गर्दाखेरि त्यसको अलिकति के त भन्दाखेरि तिम्रो एक्सर्साइज वार्मअपको रूपमा बिचमा एउटा ब्रिजको रूपमा काम गर्ने कोर्सलाई हामी के भन्छौँ त, ब्रिज कोर्स भनेर भन्छौँ है। यसलाई के भन्छौँ त, ब्रिज कोर्स भनेर भन्छौँ हो। अब जुन अहिले के भयो त, लकडाउनको कारणले गर्दाखेरि यो गएर पढ्ने पनि हरायो हैन र, तैपनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हामी पनि तिमीहरूलाई के त एउटा अलिकति आफ्नो गर्नुपर्ने उत्तरदायित्व पुरा गरौँ भन्दै यसरी जे जति रिसोर्सेस मेटेरियलहरू छ त्यसैको प्रयोग गर्दै हामी तिमीहरू समक्ष आइपुगेका छौँ। ठिक छ, मैले तिमीहरूलाई केमिस्ट्रीको केही कुराहरू गर्न आइपुगेको छु आज। ठिक छ, केमिस्ट्रीको केही कुराहरू म गर्दैछु। केमिस्ट्रीमा सबभन्दा पहिला मैले तिमीहरूलाई भन्ने कुरा है, तिमी जापान जानु छ भने जापानिज भाषा राम्रोसँग सिक्नु पर्यो, अनि बल्ल सजिलो हुन्छ हैन र। त्यस्तै तिमी केमिस्ट्रीको कुरा गर्दाखेरिमा केमिस्ट्री पढ्न तिमीहरू खोजिरहेछौ भने सबभन्दा पहिला तिमीले यहाँ कम्तीमा पनि 1 देखि 30 सम्म है, म सधैँ मैले भन्छु 1 देखि 30 सम्म हो, हाइड्रोजन हिलियमदेखि लिएर हैन लास्टमा तिम्रो कहाँसम्म त जिङ्कसम्म हो। 1 देखि 30 सम्म तिमीले एटमिक नम्बर याद गर्न मोस्ट कम्पल्सन छ, यो याद गर्नुपर्छ। ठिक छ, र यो हाइड्रोजनदेखि जिङ्कसम्मको जति पनि छ एटमिक वेट तिमीहरूले याद गर्न जरुरी छ। एटमिक वेट याद गर्नु पर्यो हो कि नै, अनि एटमिक वेट याद गर्नु पर्यो। अनि अर्को कुरा तिमीहरूले याद गर्नुपर्ने कुरा एकदमै नेसेसरी के छ त विद्यार्थी भाइ पनि, रेडिकल। रेडिकल दुईटा हामीले पढाएको छौँ, एउटा के त भन्दाखेरि पोजिटिभ रेडिकल पढाएको छ है, अर्को तिमीहरूले के पढाएको छ डियर स्टुडेन्ट्स, नेगेटिभ रेडिकल पढाएको छ है। एउटा के छ पोजिटिभ रेडिकल छ, अर्को के छ त तिमीहरूको नेगेटिभ रेडिकल छ। इलेक्ट्रोपोजिटिभ रेडिकल, इलेक्ट्रोनेगेटिभ रेडिकल, यी कुराहरू हामीलाई थाहा हुनुपर्छ हो। जस्तो कसैले SO4- भन्यो भने यो सल्फेट हो भन्ने थाहा हुनु पर्यो हो। CO3- कार्बोनेट, यसरी तिमीलाई यो थाहा हुनुपर्छ है। Na+ सोडियम हो, Zn++ जिङ्क, यो थाहा हुनुपर्छ हैन र। अब केही पनि कुरा नपढिकन मलाई आफै आओस् भन्नु त त्यो आफैमा मूर्खता हो है। त्यसैले बेसिक कुरा यो तिमीहरूले थाहा हुनुपर्छ, जुन कुरा मैले यहाँ तिमीहरूलाई पढाएर बस्दैन, किनभने 8 क्लासदेखि छ, 8 कक्षाको किताबदेखि लिएर तिमीहरू जहिले पनि छ दिएको छ हो। यो कुरालाई तिमीहरू सबभन्दा पहिला पढ्नु पर्यो है त। अब आज म यहाँनिर अलिकति केही कुराहरू सिम्पल कुराहरू मैले डिस्कसन गर्छु। जस्तो एटमिक वेटको कुराहरू डिस्कसन मैले गर्न आइपुग्यो। एटमिक वेट भनेको एटमको वेट हैन र, सिम्पल कुरा छ। एटमिक वेट भने के नै होला भनेर मान्छेले भन्छन्, केही नै एटमको वेट भने हो क्या, तिम्रो तौल भने जस्तै एटमको तौल भने हो। एटमिक वेट हामीले कसरी निकाल्ने भन्ने पढाएको छ त विद्यार्थी भाइ भने, प्रोटोन प्लस न्युट्रोनबाट हामी एटमिक वेट निकाल्ने भनेर पढाएको छौँ राइट। यहाँनिर अर्को कुरा तिमीले के थाहा पाऊ भन्दा, कुनै पनि एटमको एटमिक नम्बर जति हुन्छ, एटमिक नम्बर बराबर जहिले पनि नम्बर अफ प्रोटोन हुन्छ र त्यसमा त्यति नै सङ्ख्यामा नम्बर अफ के पनि हुन्छ त, इलेक्ट्रोन पनि हुन्छ। ठिक छ, यो तीनटा कुरा चाहिँ हाम्रो के हुन्छ डियर स्टुडेन्ट, जहिले पनि बराबर हुन्छ। तर नम्बर अफ न्युट्रोन चाहिँ के हुन्छ, फरक हुन्छ है। जस्तो मानौँ सोडियमको एटमिक नम्बर कति भन्यो भने 11, त्यसमा कतिवटा प्रोटोन हुन्छ 11, इलेक्ट्रोन पनि कतिवटा हुन्छ 11, तर न्युट्रोन 11वटा नहुन पनि सक्छ है। त्यसले गर्दा यो तीनटा चिज चाहिँ जहिले पनि सेम हुन्छ। अब हेरौँ त, प्रोटोन र न्युट्रोनलाई जोड्यो भने हाम्रो के आउँछ अरे त, एटमिक वेट आउँछ अरे हो। सोडियमको कुरा गर्दाखेरिमा जस्तो सोडियमको एटमिक वेट कति भनेर निकाल्नु पर्यो भने, प्रोटोन 11 तर यसमा न्युट्रोन कति भइदिन्छ 12, यो कति भयो 23। त सोडियमको एटमिक वेट कति आयो, 23 आयो हो। र एटमिक वेटको युनिट हामी के लेख्छौँ विद्यार्थी भाइ पनि, AMU। के लेख्छौँ, AMU, एटमिक मास युनिट भनेर हामी लेख्छौँ। र 1 AMU बराबर 1.66 × 10⁻⁻14 ग्राम हाम्रो के हुन्छ त, ग्राममा कन्भर्ट गऱ्यौँ भने 1 AMU बराबर यति हुन्छ। यो पनि हामीले के त भ्यालु के गर्नुपर्छ, याद गर्नुपर्छ, कहिलेकाहीँ सोध्न सक्छ। ठिक छ, अब प्रोटोन प्लस न्युट्रोन गरेपछि एटमिक वेट निस्किन्छ भन्ने कुरा हामीले थाहा पायौँ है। अब यहाँनिर अर्को कुरा के गर्छ त भन्दाखेरि,
एटमिक वेटकै कुरा गर्दाखेरिमा हो एटमिक वेटको डेफिनेसनलाई हो एटमिक वेटको डेफिनेसनलाई हामी अलिकति फरक तरिकाले लेख्दाखेरि हामी कसरी लेख्छौँ त भन्दाखेरि द weight of an element or relative to the weight of an relative to the weight of 1/12 part of C12 carbon atom. The weight of an element relative to the weight of 1/12 part of C12 carbon atom is called an atomic weight. यसलाई एटमिक वेट भन्छौँ भन्ने एउटा अर्को डेफिनेसन छ। अब खाली के गरेको त भन्दा C12 यहाँ कार्बन लेखाएको छ नि विद्यार्थीहरू कन्फ्युज हुन सक्छौ। C12 पनि हुन्छ, C13 पनि हुन्छ, C14 पनि हुन्छ। तिमीहरूले हेरेर सुने होला नि एउटा कुरा है आइसोटप्स भन्ने कुरा हो। आइसोटप्स भने के त विद्यार्थी भाइ पनि एटोमिक नम्बर के हुने सेम हुने हो। आइसोटप्स भने के रे एटोमिक नम्बर के हुने त विद्यार्थी भाइ पनि सेम हुने तर एटोमिक वेट के हुने त विद्यार्थी भाइ पनि डिफरेन्ट हुने एटोमिक वेट के हुने त फरक हुने। यसलाई हामी के भन्छ आइसोटप्स। जस्तो यो कार्बनको पनि के हो त 6 हो एटोमिक नम्बर, यो कार्बनको पनि 6, यो कार्बनको नम्बर पनि 6। यो जुन हामी यसरी सब स्क्रिप्टमा लेखेका छौँ तलपट्टि यसले के जनाउँछ एटोमिक नम्बरलाई जनाउँछ हो। माथिपट्टि जुन लेखेको छ यसले केलाई जनाउँछ त एटोमिक वेटलाई जनाउँछ। यसले केलाई जनाउँछ स्टुडेन्ट्स एटोमिक वेटलाई जनाउँछ हो। भने यो सबै सेम छ यो फरक छ भने दिज आर आइसोटप्स। यसलाई भन्छौँ हामी आइसोटप्स। जस्तै हाइड्रोजनको पनि तिमीहरूले पढाएको थियो होला नि हैन र हाइड्रोजनको पनि तिमीहरूले पढाएको थियो होला के पढाएको थियो त 1s1 1s2 1s3 प्रोटियम ड्युटेरियम ट्रिटियम भनेर पढाएको थियो। हेर त एटोमिक नम्बर सेम छ तर एटोमिक मास के छ डिफरेन्ट छ हो। यसलाई हामी के भन्छौँ आइसोटप्स भन्छौँ। अब आइसोटप्स किन हुन्छ भन्ने कुरा अहिले म एकछिनमा भन्छु। म यहाँनिर यो तिमीलाई डेफिनेसन पहिला बुझाउँदैछु। अर्थात् 12 एटोमिक वेट भएको कार्बनलाई हामीले के गर्नु पर्यो त लिनु पर्यो हो। र त्यो 12 एटोमिक वेट भएको कार्बनको 1/12 पार्टसँग कुनै पनि एटमको के त भन्दाखेरि कुनै पनि एलिमेन्टको वेटलाई कम्पेयर गर्दाखेरिमा कति गुणा छ त त्यो भन्दा हो। त्यसरी कम्पेयर गर्दाखेरिमा जुन वेट आउँछ त्यसलाई हामी एटोमिक वेट भन्छौँ भनेर पनि एउटा के छ त डेफिनेसन छ। ठिक छ। अब हेरौँ त आइसोटप्सको कुरा आयो। आइसोटप्स किन हुन्छ त भन्दाखेरिमा हेरौँ त आइसोटप्स एक्ज्याक्टली किन हुने रहेछ स्टुडेन्ट्स एटोमिक मास डिफरेन्ट भएर हो। एटोमिक मास डिफरेन्ट भएर एटोमिक मास भनेको के हो त विद्यार्थी भाइ पनि प्रोटोन प्लस न्युट्रोन हो। प्रोटोन त के त बराबर छ किनभने प्रोटोन बराबर इलेक्ट्रोन पनि हुन्छ हो। त्यति बराबर के हुन्छ त एटोमिक नम्बर पनि हुन्छ हो। भने न्युट्रोनको सङ्ख्या के भइदिन्छ त फरक भइदिन्छ। जस्तो प्रोटोन 1 छ न्युट्रोन 0 भयो भने एटोमिक मास कति आयो त 1 आयो। अब यो के भयो त प्रोटियम हाइड्रोजन हो। यदि न्युट्रोनको सङ्ख्या 1 पनि भयो भने अब यहाँ एटोमिक मास कति आइदिन्छ 2। अब यो हाइड्रोजनलाई के भन्छ हामी ड्युटेरियम हो। यदि न्युट्रोनको सङ्ख्या 2 भइदियो भने 2 + 1 कति आयो त एटोमिक वेट 3। अब यसलाई हामी के भन्यो ट्रिटियम। यसरी हाइड्रोजन कतिवटा आइसोटप्स आयो 3टा जसमध्ये यो जुन ट्रिटियम छ यो सबैभन्दा के हुन्छ कम मात्रामा पाइन्छ हो। रेयरली प्रेजेन्ट यो पनि सोध्छ हाइड्रोजनको आइसोटप्समा त कुन एकदमै कम मात्रामा पाउँछ भन्ने इन्ट्रान्समा सोध्छ। सबभन्दा कम के पाउँछ ट्रिटियम पाइन्छ हो। र यो 2-3टा मध्ये कुन रेडियो एक्टिभ नेचरको हुन्छ भनेर पनि सोध्न सक्छ। ट्रिटियम के हुन्छ त रेडियो एक्टिभ नेचरको हुन्छ। यो पनि तिमीहरूले के गर्नु पर्यो थाहा पाउनु पर्यो है। सुन्दै जाउँ हेर्दै जाउँ होइन कति अब्जेक्टिभ क्वेसन आफै आइरहेको छ है। भने यो के त रेडियो एक्टिभ नेचरको हुन्छ हो। हेभी हाइड्रोजन भने चाहिँ हामी कसलाई बुझाउँछौँ डियर स्टुडेन्ट्स ड्युटेरियमलाई बुझाउँछौँ। ठिक छ। र अर्को कुरा तिमीलाई क्वेसन के सोध्न सक्छ भने कि एटोमिक मास हो why atomic mass of an element are in fraction हैन र एटोमिक एलिमेन्टको एटोमिक मासहरु किन फ्र्याक्सनमा हुन्छ भनेर सोध्छ। फ्र्याक्सन भनेको रेशियोमा हो पोइन्टमा किन हुन्छ भनेर सोध्न सक्छ। यसको अर्थ के हुन्छ त भन्दाखेरि ड्यू टु आइसोटप्सको कारणले गर्दाखेरि एलिमेन्टको मास के हुन्छ फ्र्याक्सनमा हुन्छ। जस्तो हाइड्रोजनको एटोमिक वेट कति भन्यो भने हामी हिसाब गर्दा सजिलो होस् भनेर 1 लेख्छौँ तर एक्ज्याक्टली 1.008 हुन्छ कि। अब यो 0.008 को अर्थ के त 0.008 किन राख्नु पर्यो भन्ने कुरा तिमीलाई लाग्न सक्छ। यो के कारणले गर्दाखेरि आएको त 3 किसिमको हाइड्रोजन हुन्छ मैले भने नि प्रोटियम
ड्युटेरियम र ट्राइटियम यो तीनटैको रेशियोबाट निकालेर एभरेजमा हामी के गर्छौँ एटोमिक मास के गर्छौँ त ड्युरेसन क्याल्कुलेसन गर्छौँ जसले गर्दाखेरि यो केमा आउँछ डेसिमल्समा आउँछ जस्तो फर इक्जाम्पल क्लोरिन 35 वेट भएको क्लोरिन पनि पाइन्छ र 37 वेट भएको क्लोरिन पनि पाइन्छ हो भने 35 वेट भएको क्लोरिन इन्भाइरोमेन्टमा 75% पाइन्छ हो र 37 वेट भएको क्लोरिन इन्भाइरोमेन्टमा 25% पाइन्छ टोटल कति हुन्छ 100 अब यसरी एभरेजमा मास निकाल्दाखेरि क्लोरिनको एटोमिक वेट कति आयो त 35.5 एमयु आइपुग्यो यसले गर्दाखेरिमा केमा आयो त आइसोटोप्सको कारणले गर्दाखेरिमा एलिमेन्टको एटोमिक वेट केमा आयो फ्र्याक्सनमा आयो आइसोटोप्स किन आयो न्युट्रोनको के त नम्बर परिवर्तन हुने कारणले गर्दाखेरि सायद तिमीले के छ बुझ्यौ होला है अब यहाँनिर अर्को एउटा नयाँ टर्म्स मैले इन्ट्रोड्युस गरेँ ग्राम एटोमिक वेट हो ग्राम एटोमिक वेट अथवा हामीलाई के पनि भन्छौँ जी एटम पनि भन्छौँ स्टुडेन्ट्सलाई बहुत गाह्रो लागेर आउँछ जी एटम हो के हो भनेर भन्छ केही पनि होइन एटोमिक वेट भनेको एटमको वेट ग्राम भनेको यो एटोमिक वेटलाई ग्राममा एक्सप्रेस गर्यो भने ग्राम एटोमिक वेट हो है हेरौँ त द एक्सप्रेसन अफ एन atomic weight of an element in gram is called G atom है हामीले के गर्यौं त ग्राममा एक्सप्रेस गर्यो भने कुनै पनि एलिमेन्टको एटोमिक वेटलाई त्यसलाई हामी के भन्छौँ जी एटम भन्छौँ जस्तो अब यसको निकाल्ने फर्मुला के हुन्छ त सिम्पल फर्मुला छ डियर स्टुडेन्ट जी एटम इज इक्वल टु गिभन वेट अफ एन एलिमेन्ट हो एलिमेन्टको दिएको वेट गिभन वेट अफ एन एलिमेन्ट डिभाइडेड बाई एटोमिक वेट हो अर्थात् कुनै पनि चिजको एटोमिक वेट बराबर कति हुन्छ त 1 जी एटम हुन्छ किनभने माथि एटोमिक वेट राख्यो भने एटोमिक वेटले भाग गर्यो भने त 1 आउँछ हो सिम्पल है कुनै पनि एलिमेन्टको एटोमिक वेटलाई ग्राममा एक्सप्रेसन गर्यो भने के हुन्छ त ग्राम एटोमिक वेट अथवा जी एटोमिक वेट हुन्छ त मानौँ फर इक्जाम्पल 32 ग्राम अफ अक्सिजन इज इक्वल टु हाउ मेनी जी एटम भनेर सोध्यो कति जी एटम हुन्छ भनेर क्वेसन सोध्यो ल इक्जाममा इन्ट्रान्समा सोध्यो राइट अब हेरौँ त के गर्ने सिम्पल फर्मुला लगाइदियो गिभन वेट कति हो 32 अक्सिजनको एटोमिक वेट कति 16 त्यसैले मैले पहिले भने एटोमिक वेट याद गर भनेर 16 ले भाग गर्दै कति आयो त भाग गर्न त आउँदैन हैन 2 16 to the 32 आन्सर कति आयो 2 जी एटम हो भने यसरी के गर्न सकिन्छ हामी मजाले हामी के क्याल्कुलेसन गर्न सक्छौं त जी एटम हामी क्याल्कुलेसन गर्न सक्छौं बस हामीलाई के थाहा हुनु पर्यो एटोमिक वेट थाहा हुनु पर्यो राइट अब यहाँनिर मैले अर्को तिमीलाई कुरा जोडे atomic weight is equal to हो यहाँनिर के हुन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्स एउटा फर्मुला हुन्छ राइट यो फर्मुला भयो हिन्ट हो कहाँबाट आयो कसरी आयो छोड्दो पछि 11 क्लासमा साइन्स पढ्न गयो भने त्यति बेला हामी डिराइभ गरौँला E इज इक्वल टु हामी सर्टकटमा के पनि लेख्न सक्छौँ A by V अर्थात् कुनै पनि चिजको इक्विभ्यालेन्ट वेट क्याल्कुलेसन गर्नु पर्यो भने त्यसको एटोमिक वेटलाई भ्यालेन्सले भाग गरिदिने सजिलै के आउँछ त्यसको इक्विभ्यालेन्ट वेट आउँछ जस्तो अक्सिजनको इक्विभ्यालेन्ट वेट कति भनेर सोध्यो भने अक्सिजनको एटोमिक वेट कति हो 16 अक्सिजनको भ्यालेन्स कति 2 त अर्थात् अक्सिजनको इक्विभ्यालेन्ट वेट कति रहेछ 8 अर्को कुरा के थाहा भयो भने स्टुडेन्ट्स इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन नो युनिट है इक्विभ्यालेन्ट वेट हैज नो युनिट इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन यो कुरा थाहा पाउनु पर्यो अब कति जनाले हेरेर यो मैले भन्दा भन्दै उनीहरुको माइन्डमा के आइरा हुन सक्छ भने सबैको भ्यालेन्स एउटै त हुँदैन भ्यालेन्स के हुन्छ भेरिएबल पनि हुन्छ जस्तो आइरनको 2 पनि हुन्छ 3 पनि हुन्छ त हामीले कतिले भाग गर्ने भन्ने के त क्युरियोसिटी तिम्रो मनमा आउन सक्छ नाक्थ्यौ यहाँ हेरै Fe2O3 अथवा FeO यस्तो भेरिएबल भ्यालेन्सीहरु भएको केसमा डाइरेक्ट फलानुको इक्विभ्यालेन्ट वेट कति भन्ने सोध्दैन तिमीलाई कम्पाउन्ड दिन्छ कम्पाउन्ड दिइसकेपछि हेर Fe2O3 दियो भने हो इक्विभ्यालेन्ट वेट निकाल्नु छ आइरनको एटोमिक वेट कति हुन्छ 56 तिमीलाई थाहा हुनु पर्यो डिभाइड बाइ यहाँ हेर्यो भने अक्सिजनको भ्यालेन्स 2 छ आइरनको भ्यालेन्स 3 छ त यहाँ आइरनको भ्यालेन्स कति छ स्टुडेन्ट्स 3 फेरिक अक्साइड त 3 ले भाग गर्दियौ हो 18 point समथिङ यसको आन्सर आइहाल्यो यहाँ तिमी हेर्यो भने यसको भ्यालेन्स पनि 2 यसको भ्यालेन्स पनि 2 त्यही भएर कटा छ हो 56 डिभाइडेड बाइ कति हुन्छ भ्यालेन्स 2 छ फेरि यहाँ पनि 1 छ यहाँ पनि 1 छ भने 1 ले भाग गर्दा होला फेरि बिग्रिन्छ 2 2 भएर कटा हो ख्याल गर्ने यहाँ कतिले भाग गर्ने 2 ले 2 2 4 1 2 8 16 28 फेरि युनिट हुँदैन अहिले पनि भनिराछु यहाँ 18.66 समथिङ आउँछ यहाँ यति आयो भने यसरी भेरिएबल भ्यालेन्स दिएको केसमा के हुन्छ त तिमीलाई कम्पाउन्ड नै दिएको हुन्छ यसरी तिमी इजिली के गर्न सक्छौ इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौ राइट इक्विभ्यालेन्ट वेट सम्बन्धी डिटेल्स भिडियो हो मेरो
यही युट्युब च्यानलमा पनि छ, तिमी त्यहाँ गएर पनि इक्विभ्यालेन्ट वेट सम्बन्धी अरू भिडियोहरू तिमी के गर्न सक्छौ, हेर्न सक्छौ, राइट। म यहाँ तिमीहरूलाई अब इक्विभ्यालेन्ट वेटकै मैले केही क्वेसन्सहरू मैले लिन्छु हो, मैले बाँकी कुराहरू मैले गरिनँ, इक्विभ्यालेन्ट वेट निकाल्ने सम्बन्धी मेरो भिडियो छ, त्यहाँ तिमीहरू जान सक्छौ। जस्तै हेरौँ त, मैले एउटा क्वेसन लिएँ, 48 ग्राम अफ म्याग्नेसियम reacts with 1 mole of oxygen to form oxide. Equivalent weight of Mg is भनेर सोधिरहेछ हो, 48 24 12 8। ल यसरी तिमीलाई एउटा इक्जाममा क्वेसन सोध्यो, 48 ग्राम म्याग्नेसियम छ, त्यहाँ Mg लेख, यो कति छ अरे 48 हो। म्याग्नेसियमको एटोमिक कति हो 24, त 48 दिइरहेछ त पक्कै पनि दुईटा म्याग्नेसियम भयो, 24 दुना 48 प्लस कोसँग रिएक्सन गरेर 1 मोल अक्सिजन, यहाँनिर हेरौँ है, बुझौँ है, मोलको कुरा हाम्रो पछाडि पनि अरू भिडियोमा आउँछ। 1 मोल बराबर जहिले पनि मोलिकुलर वेट हुन्छ। मोलिकुलर वेट भनेको त एउटा मोलिक्युल लिनु पर्यो, त एउटा मोलिक्युल भनेको त O2 हो नि त है, O मात्रै लियो भने यो O के हो त एटम हो, O2 भयो भने यो के हो त मोलिक्युल, किनभने दुईटा अक्सिजन एटम मिलेर बल्ल के भन्छ त O2 भन्छ हो। तिमीले यहाँ डायटोमिक मोलिक्युल्सहरू तिमीलाई थाहा हुनुपर्छ, प्राय गरेर हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, 1 2 3 4 5 6 7, यो 7वटा जुन मैले लेखेँ यिनीहरू डायटोमिक फर्ममा हुन्छ, अर्थात् दुईटा मिलेपछि बल्ल एउटा मोलिक्युल बन्छ। फेरि दुईटा बराबर एउटा मोलिक्युल बन्छ भनेर सरले भन्यो भन्दैमा फेरि सोडियम यो एटम भयो, सोडियम मोलिक्युल भने Na2 लेख्ने होइन नि, फेरि यो त के हो त मोनोएटमिक हो, यही एउटा एटम भनेकै के हो त मोलिक्युल, एटम पनि यही हो मोलिक्युल पनि यही हो, फेरि यो 7वटा मात्र के हुन्छ त डायटोमिक फर्ममा हुन्छ है। अब यहाँनिर हेरौँ त, अब म्याग्नेसियम र यो मिल्यो भने म्याग्नेसियमको भ्यालेन्सी पनि 2, यसको भ्यालेन्सी पनि 2, 2 2 कटै MgO बन्यो 2 भयो हो। अब यहाँ के सोधिरहेको छ कि म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हो, त हामीलाई इक्विभ्यालेन्ट वेट इक्वल टु फर्मुला के हुन्छ, एटोमिक वेट डिभाइडेड भ्यालेन्सी, त एटोमिक वेट कति भयो म्याग्नेसियमको 24 डिभाइडेड म्याग्नेसियम भ्यालेन्सी कति 2, कति आयो 12, हाम्रो राइट आन्सर कति भयो सी हो। यसरी तिमी के गर्न सक्छौ, यो क्वेसन्सहरू तिमी क्यालकुलेसन गर्न सक्छौ है। यस्तै एउटा अर्को क्वेसन दियो, मोलिकुलर वेट हो, क्वेसन नम्बर 2 मा तिम्रो दिइरहेको छ, मोलिकुलर वेट अफ डाइबेसिक एसिड इज 90, इट्स इक्विभ्यालेन्ट वेट, इट्स इक्विभ्यालेन्ट वेट इज भनेर सोधिरहेको छ हो। मोलिकुलर वेट अफ डाइबेसिक एसिड, डाइबेसिक एसिड भन्नुको अर्थ तिम्रो यहाँ के हुन्छ त विद्यार्थी भयो भने बेसिसिटी भनेको 2 हो, अर्थात् डाइबेसिकलाई तिमी भ्यालेन्सीको रूपमा पनि युज गर्न सक्छौ, भ्यालेन्सी भनेर तिमीले अहिले बुझ्दा पनि हुन्छ, तर बेसिसिटी भनेको एक्ज्याक्टली के हुन्छ त रिप्लेसेबल नम्बर अफ हाइड्रोजन, त्यो एसिडमा कतिवटा हाइड्रोजन छ जुन हटाउन सकिन्छ हो। तिम्रो गोजीमा मानव म्याक्सिमम 1000 रुपियाँ छ भने कति खर्च गर्न सक्छौ 1000 रुपियाँ, फेरि मलाई नाइ सर म 500 खर्च गर्छु, तिम्रो हिसाबको कुरा हो, तर म्याक्सिमम कति गर्न सक्छौ त, म्याक्सिमम जति छ त्यति गर्न सकिन्छ। त्यसैले त्यो एसिडमा जति हाइड्रोजन छ त्यति भन्न खोज्यो हो, बेसिसिटी 2 भन्न खोजेको, अर्थात् त्यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ 2टा छ भने, अर्थात् यो बेसिसिटीलाई तिमी केसँग पनि लिङ्क गर्न सक्छौ भ्यालेन्सीसँग पनि हो। मोलिकुलर वेट डाइबेसिक अनि मोलिकुलर वेट कति छ 90। अब हेर सिम्पल फर्मुला, इक्विभ्यालेन्ट वेट इज इक्वल टु के गर्नु पर्यो त, यो एटमको केस हो भने एटमिक, मोलिकुलरको केस हो भने मोलिकुलर वेट माथि राख डिभाइडेड भ्यालेन्सी राख है, कति छ त 90 डिभाइडेड बाई डाइबेसिक भनिरहेछ त बेसिसिटी 2, अर्थात् बेसिसिटी भन्नु नै के हो त भ्यालेन्सी लिन सकिन्छ 2, 2 ले डिभाइड गर्दा कति आयो 45 हो। त तिम्रो यसको एन्सर कति हुने भयो त 45, यसको के भयो त राइट एन्सर भयो है। अलि अब त्यो इक्विभ्यालेन्ट वेटको भिडियो नहेरेको स्टुडेन्टलाई अलिक गाह्रो हुन्छ, त्यो भिडियो गएर तिमी अगाडि हेर्न सक्छौ। नेक्स्ट क्वेसनहरू हामी नेक्स्ट क्वेसनमा जाउँ त, हेरौँ त, 10 ग्राम अफ मेटल रिएक्ट्स विथ 5 ग्राम अफ अक्सिजन हो, इक्विभ्यालेन्ट वेट अफ मेटल इज भनेर सोधिरहेछ, वाट भनेर सोधिरहेछ, 10 20 16 र 5 हो। 10 ग्राम मेटल छ, कुनै मेटल छ, यो कति छ 10 ग्राम छ, कोसँग रिएक्सन गरिरहेको छ अक्सिजनसँग, कति ग्राम 5 ग्राम। यता मानव मेटल र अक्सिजन रिएक्सन गर्यो भने पक्कै पनि के बन्छ त स्टुडेन्ट्स, मेटल अक्साइड बन्छ हो, मेटल अक्साइड बन्छ। अनि अब यसको इक्विभ्यालेन्ट वेट हामीलाई के गरिरहेको छ त सोधिरहेको छ हो। अब हेरौँ त, यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरिमा जस्तो मानौ 10 ग्राम र 5 ग्राम रिएक्सन गरिरहेछ भने त
एउटा ल अफ कन्जर्भेसन अफ मास अनुसार के हुन्छ टोटल मास अफ द रियाक्टेन्ट इज अलवेज इक्वल टु द टोटल मास अफ द प्रोडक्ट अर्थात् यसको पनि मास कति हुनुपर्छ यहाँ 15 ग्राम हुनुपर्छ हो अब हेरौँ त यहाँनिर 10 ग्राम मेटलले 5 ग्राम अक्सिजनसँग रियाक्सन गर्यो इक्विभ्यालेन्ट वेट कति भनेर सोधिरहेको छ भने इक्विभ्यालेन्ट वेट इज इक्वल टु हाम्रो एउटा फर्मुला के हुन्छ त भन्दाखेरि वेट अफ मेटल डिभाइडेड बाई वेट अफ अक्सिजन इन्टु हो यो कोसँग कम्बाइन छ अक्सिजनसँग त्यसैले यहाँ अक्सिजनको कति राखिन्छ इक्विभ्यालेन्ट वेट 8 राखिन्छ हो वेट अफ मेटलको वेट कति छ 10 डिभाइडेड बाई वेट अफ अक्सिजनको वेट कति छ 5 इन्टु कति भयो 8 5 2 जा 10 8 इन्टु 2 कति आयो त 16 त हाम्रो इक्विभ्यालेन्ट वेट कति आयो त 16 आयो है स्टुडेन्ट यो फर्मुला हुन्छ इक्विभ्यालेन्ट वेट इज इक्वल टु वेट अफ मेटल डिभाइडेड बाई वेट अफ अक्सिजन इन्टु 8 है यो 8 कहाँबाट आयो त फर्मुलाकै 8 हो यस्तै यदि मानव हेर्नु अक्सिजनसँग कम्बाइन नभएर मानव हाइड्रोजनसँग कम्बाइन भएको भए यो 8 को ठाउँमा कति हुन्थ्यो स्टुडेन्ट 1.008 राख्नु पर्थ्यो यदि यहाँनिर मेटल हाइड्रोजनसँग कम्बाइन नभएर मेटल क्लोरिनसँग कम्बाइन भएको भए यहाँ कति हुन्थ्यो स्टुडेन्ट्स 35.5 हुन्थ्यो है अनि यहाँनिर वेट अफ के हुन्थ्यो त क्लोरिन हुन्थ्यो यहाँ के हुन्थ्यो वेट अफ क्लोरिन हुन्थ्यो यसरी हामी के गर्न सक्छौँ त यो क्वेसनहरू गर्न सक्छौँ है त आशा छ तिमीहरूले बुझ्यौ होला हो र हाम्रो च्यानल्सलाई लाइक गरेर सब्सक्राइब गरेर सेयर गरेर र बाँकी यसरी नै अरू नेक्स्ट भिडियोहरू हामी अब कन्टिन्यू लिएर आउने नै छौँ हस् त धन्यवाद